दी तारीख दमाई बोर्ड का चेयरमैन श्री गंगा सागर पंचकोटी व निजी भवन में बदम ताम आएको थिए। राति बाटो में मैं बदम ताम र बाटो में गाड़ी पार्क गरेको थिए। राति 8-9 बजे तिर असामाजिक तत्वहरूले गाड़ी जमीन जलाइदिए र यस असामाजिक तत्वको यो कुकार्यपट्टि तृणमूल कङ्ग्रेस विशेष गरी घोर विरोध गर्दछ। पहाड अशान्त बनाउने एउटा यो कुप्रयास हो शान्त भएको पहाडलाई, र हामी पुलिस प्रशासनसँग विशेष गरी अनुरोध गर्छौँ यो घटनासँग सम्बन्धित जति पनि दोषी व्यक्तिहरू छ चाँडोभन्दा चाँडो गहिरो अनुसन्धान गरेर सजाय दिने, साथै यस्तो घटनापट्टि फेरि पनि नदोष पार्न भनेर कडाभन्दा कडा निगरानी राखिदिने विशेष गरी हामी पुलिस प्रशासनले हामी अनुरोध गर्दछौँ। विशेष अस्तिको दिन राति 8 बजे कामी डेभलपमेन्ट एन्ड कल्चरल बोर्डको चेयरम्यान श्री गङ्गा सागर सापकोटामा व्यक्तिगत एउटा भ्रमणमा उहाँको आफ्नो मान्छेको शुद्धि कार्यक्रम बदमताममा झरेको थिए। तर त्यो दिन उहाँको बदमताममै बास बस्नु हुनाले गाडी बाटोमा पार्क गर्नुभएको थियो र राति ब्याड एलिमेन्ट्सहरूले असामाजिक तत्त्वहरूले त्यो गाडी जलाइदिएको खबर जान्नमा आएको छ। र यो घटनाको हामी तृणमूल कङ्ग्रेस घोर विरोध गर्दछौँ। पहाडमा यो जलाउने भत्काउने कुरो धेरै अघिदेखि शान्त भएको थियो, तर अहिले फेरि यसरी असामाजिक तत्त्वहरू टाउको उठाएर जुन प्रकारले यसरी गाडी जलाउने काम गर्यो गङ्गा सागर पञ्चकोटी चुरको, हामी तृणमूल कङ्ग्रेस घोर विरोध गर्दछौँ। अनि हामी पुलिस प्रशासनलाई यो पनि अनुरोध गर्दछौँ यस्तो खालको घटनामा कडाभन्दा कडा नजर राख्नुपर्छ, अनि यो घटनासँग सम्बन्धित इन्भेस्टिगेसन गरेर अनुसन्धान गरेर घटनासँग सम्बन्धित जति पनि असामाजिक तत्त्वहरू छ यिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने हामी विशेष पुलिस प्रशासनलाई अनुरोध गर्दछौँ।